लप्से फेदीका आन्दोलनरत पक्षसँग 3 बुँदे सहमति आन्दोलनका कार्यक्रम स्थगित गरिने। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओली बीच बालुवाटारमा वार्ता। गण्डकी प्रदेशमा आज सभामुखको निर्वाचन हुँदै सभामुख चयनमा अल्झियो सुदूरपश्चिम सभा। माघीको बहानामा मिति घरकाउँदै ज्येष्ठ सदस्य। मध्य प्रदेशमा सभामुख र उपसभामुखको आज उम्मेदवारी दर्ता हुँदै कर्णालीमा सभामुखका लागि आज उम्मेदवारी दर्ता हुँदै एमालेबाट 3 जना आकांक्षी। माघ 2 मा 25औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइने। थारू समुदायमा माघीको रौनक। टुडी खेलमा आज र भोलि महोत्सव हुँदै मुगुको छायानाथ रारामा अन्तर्जातीय विवाह गर्नेलाई 1 लाख रुपियाँ दिने। माघे संक्रान्तिमा बन्दीपुरमा पनि गोरु जुधाइने। अफलाइन राइडरलाई धमाधम कारबाही गर्दै प्रहरी चोकचोकमा पठाउ हो भन्नेसँग सावधान रहन आग्रह। के विष्णु माझीले अरूका गीत गाउन छोडेकी हुन् त किन गुमगाम रहेकी छिन्? विष्णु माझी सामाजिक सञ्जालमा चर्चाको विषय बन्दै। सन्दीप लामिछानेलाई राष्ट्रिय टिममा फर्काउन हतारो। माघे संक्रान्ति सँगै तरुलको व्यापार बढ्दै। सिन्धुवा बजारमा आगलागीबाट 49 लाख बराबरको धनमालको क्षति। खोप नलगाउँदा नेपालगञ्जमा दादुराको प्रकोप बढ्दै। दिपायल विमानस्थलमा 5 महिनादेखि वायु उडान बन्द भएपछि नागरिक समस्यामा। पहाडी क्षेत्रको मौसम आंशिक बदली। तत्काल पानी पनि नपर्ने, हिमपात पनि नहुने सम्भावना। दर्शकबिन नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपगाई। आज पुस 30 गते शनिबार। सदा चाहिँ आज पनि देश तथा विदेशमा घटेका घटना, राजनीति खबर, विभिन्न नेताहरूको तर्क, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर, मौसमको अपडेट लगायत आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। लप्सी फेदीका आन्दोलनरत पक्षसँग 3 बुँदे सहमतिको प्रसङ्गबाट। नेपाल विद्युत प्राधिकरण र काठमाडौँ शङ्खरापुर नगरपालिका 3 स्थित बोझेनीका आन्दोलनरत पक्षसँग 3 बुँदे सहमति भएको छ। काठमाडौँ क्षेत्र नम्बर 2 की सांसद शोभिता गौतम, नगरपालिकाका प्रमुख रमेश नापित, काठमाडौँ प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्याय, प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र वडा अध्यक्षहरूको उपस्थितिमा आन्दोलनरत पक्षसँग हिजो शुक्रबार झण्डै 5 घण्टा भएको वार्तामा विगत केही दिनदेखि भइरहेको आन्दोलन स्थगित गर्ने निर्णय भएको छ। वातावरणलाई सहजीकरण गर्न सब स्टेशन निर्माण स्थलमा स्थानीयबाट भइरहेको अवरोध तत्काल स्थगित गर्ने र स्थानीय प्रशासनबाट शान्ति सुरक्षाका लागि परिचालन गरिएका प्रहरीलाई फिर्ता पठाउने निर्णय भएको छ। मानव बस्तीमा सब स्टेशन निर्माण गर्न नहुने र यसलाई अरू नै ठाउँमा सार्नुपर्ने माग राख्दै केही स्थानीयले सब स्टेशन निर्माणमा अवरोध गर्न दैनिक रूपमा त्यस क्षेत्रमा प्रदर्शन हुँदै आएको थियो। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता जारी रहेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको वार्तामा सरकार विस्तार र सभामुख निर्वाचनको विषयमा छलफल भइरहेको बालुवाटार स्रोतले जानकारी दिएको छ। दुई नेताबीच प्रदेश सरकारलाई पूर्णता दिने विषयमा पनि छलफल भएको बताइएको छ। प्रमुख सत्ता साझेदार दलहरू बीच भागभण्डामा सहमति जुट्न नसक्दा मन्त्रीमण्डलले पूर्णता पाउन सकेको छैन। त्यसैगरी सभामुख र राष्ट्रपति जस्ता पदमा नेपाली कांग्रेसले पनि दाबी गर्दा गठबन्धनमा संशय पैदा भइरहेको छ। गण्डकी प्रदेशमा आज सभामुखको निर्वाचन हुने भएको छ। समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म अहिले 3 बजे बस्ने प्रदेश सभाको बैठकमा सभामुख चयन गर्ने गरी प्रदेश सभा सचिवालयले कार्यतालिका सार्वजनिक गरेको छ। कार्यक्रम अनुसार आज बिहान 11 बजेदेखि 1 बजेसम्म प्रदेश सभा सचिवालयमा सभामुख पदका लागि उम्मेदवारी दर्ताको समय तोकिएको थियो। उक्त समयभित्र दर्ता भएका उम्मेदवारीको 31 बजे सूची प्रकाशन गर्ने तालिका रहेको थियो। त्यसैगरी अहिले 3 बजेको बैठकमा उम्मेदवारीको सूचनामाथि छलफल भई निर्णयार्थ प्रस्तुत हुने प्रदेश सभा सचिवालयका सचिव हरिराज पोखरेलले जानकारी दिएका छन्। सत्ता गठबन्धनमा गण्डकीमा नेकपा एमाले मुख्यमन्त्री र माओवादीले सभामुख पाउने गरी भएको सहमति अनुसार एमालेका संसदीय दलका नेता खगराज अधिकारी मुख्यमन्त्री नियुक्ति भएर शुक्रबार प्रदेश सभाबाट विश्वासको मत पाइसकेका छन्। सुदूरपश्चिम प्रदेशको सभामुखको निर्वाचन कहिले गर्ने भन्ने बारे अन्यल भएको छ। अस्ति भएको निर्वाचनमा माओवादी केन्द्रका भीम भण्डारी र कांग्रेसका मानबहादुर रावल मध्ये कसैले पनि बहुमत ल्याउन नसकेपछि हिजोको लागि बैठक आह्वान गरिएको थियो, तर हिजो बैठक नै बस्न सकेन। अझै पनि बैठक कहिले बस्ने र निर्वाचन कहिले गर्ने भन्ने बारे अन्यल रहेको छ। संविधानमा पहिलो बैठक बसेको 15 दिनभित्र सभामुख र उपसभामुखको निर्वाचन गरिसक्नु पर्ने व्यवस्था रहेको छ। यहाँ पहिलो बैठक पुस 18 गते बसेको थियो,
त्यो अनुसार माघ 2 गतेसम्म सभाले सभामुख र उपसभामुख पाइसक्नुपर्छ। फेरि सभामुख र उपसभामुखको निर्वाचन सँगै गर्न सकिने अवस्था पनि रहेको छैन। संविधानमा उपसभामुखको निर्वाचन तालिका सभामुखले निकाल्नु पर्ने उल्लेख रहेको छ। यसको अर्थ पहिले सभामुख चयन भइसकेर त्यसपछि उपसभामुखको निर्वाचन हुनेछ। यता सभा अध्यक्ष शिवराज भट्ट भने दुवै पदको एकै दिन निर्वाचन गर्ने तयारीमा लागेका छन्। माघ 2 गते बिहान सभामुखको निर्वाचन सम्पन्न गरेर त्यस लगत्तै उपसभामुखको निर्वाचन गर्ने तयारीमा उनी पुगेका छन्। थारू समुदायको माघी पर्व लागिसकेको हुँदा माघ 2 गते सभामुखको निर्वाचन गर्ने तयारीमा पुगेको उनले जानकारी दिएका छन्। मध्य प्रदेशमा सभामुख र उपसभामुखका लागि आज प्रदेश सभा सचिवालयमा मनोनयन दर्ता हुने भएको छ। सभामुख र उपसभामुखको प्रस्ताव दर्ताका लागि प्रदेश सभा सचिवालयले आज बिहान 11 बजेदेखि अहिले 3 बजेसम्मका लागि समय दिएको हो। प्रस्तावित सभामुख र उपसभामुखको नामावली आज दिउँसो 3:30 बजे प्रकाशन हुने प्रदेश सभा सचिवालयका सचिव रञ्जित यादवले जानकारी दिएका हुन्। प्रदेश सभा प्रस्तावित सभामुख र उपसभामुखको प्रस्तावकले प्रस्तुत गर्ने, समर्थकले समर्थन गर्ने र दर्ता भएको प्रस्तावहरू निर्णयार्थ प्रस्तुत गरिने सचिवालयका सचिव यादवले सार्वजनिक गरेको निर्वाचन तालिकामा उल्लेख रहेको छ। यसैगरी कर्णालीमा सभामुखका लागि आज उम्मेदवारी दर्ता गर्ने समय सीमा तोकिएको छ। प्रदेश सभा सचिवालयका अनुसार आज शनिबार बिहान 10-11 बजेसम्म मतदाता नामावली प्रकाशन गरिने तालिका रहेको थियो भने 11 बजेदेखि बेलुका 5 बजेसम्म उम्मेदवारी दर्ता गर्ने समय तोकिएको छ। यस्तै 5:15 बजे उम्मेदवारको नामावली प्रकाशन गरिनेछ भने 5:30 बजेसम्म उम्मेदवारको प्रस्ताव उप दाबी विरोधको समय तोकिएको छ। साथै आइतबार बिहान 10 बजे उम्मेदवारको प्रस्ताव फिर्ता सम्बन्धी समय तोकिएको छ भने 10:30 बजे अन्तिम नामावली प्रकाशन र 11 बजेबाट सभाको बैठक प्रारम्भ, मत विभाजन र निर्वाचन परिणाम घोषणा हुने प्रदेश सभा सचिवालयले जानकारी दिएको छ। विक्रम सम्वत 1990 माघ 2 गते दिउँसो 2:24 बजे भूकम्प गएको सम्झनामा माघ 2 गते देशभर विभिन्न कार्यक्रम आयोजना गरी 25औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइने भएको छ। भूकम्प सुरक्षित पूर्वाधार, सुरक्षित जीवनको आधार नाराका साथ दिवस मनाउन लागि आज शहरी विकास तथा भवन निर्माण विभागमा आयोजना गरिएको पत्रकार सम्मेलनमा जानकारी प्राप्त भएको छ। भूकम्पले नभई कमजोर संरचनाले मानवीय लगायतका क्षति गर्ने भएकाले भूकम्प प्रतिरोधी संरचना बनाउन नागरिकलाई चेतना जगाउने उद्देश्यले उक्त नारा तय भएको हो। विक्रम सम्वत 2055 देखि माघ 2 गतेलाई राष्ट्रिय भूकम्प सुरक्षा दिवसका रूपमा मनाउन थालिएको छ। भविष्यमा आउन सक्ने भूकम्पका बारेमा जनचेतना जगाउने उद्देश्यले सरकारले यो दिवस मनाउन सुरु गरेको थियो। पश्चिम तराईका थारू समुदायमा यति बेला माघीको रौनक छाएको छ। थारू समुदायको मुख्य पर्व माघी भोलि मनाइने भएकाले केही दिन अघिदेखि नै थारू बस्तीमा चहल पहल बढेको छ। कामका लागि बाहिर गएकाहरू माघी मनाउन घर फर्किएका छन्। माघी पर्वलाई थारू समुदायले नयाँ वर्षका रूपमा समेत मान्ने गर्दछन्। यस पर्वलाई थारू समुदायले बर्का त्योहार अर्थात् ठुलो पर्वका रूपमा मनाउने गर्दछन्। माघी अवसरमा थारू संस्कृति झल्काने नृत्यले गाउँघर गुन्जयमान हुने गरेको छ। गाउँ थारू बस्तीमा युवा युवती माघीमा मगौटा, सखिया र हुर्दङ्गा नाच नाच्ने गर्दछन्। माघे संक्रान्तिको अघिल्लो दिन आज थारू समुदायमा जिता मार्ने अर्थात् सामूहिक रूपमा सुँगुर बुङ्गुर मारेर खाने गरिन्छ। आज रातभर जागरण बसेर भजन कीर्तन गर्ने चलन पनि रहेको छ। छायानाथ रारा नगरपालिकाले अन्तर्जातीय विवाह गरेमा प्रोत्साहन स्वरूप रु 1 लाख रुपियाँ दिने भएको छ। नगरपालिकाको 12औं विधेयक नगर सभाले जातीय विभेद विरुद्ध दलित नीति नियमावली पास गर्नुका साथै उमेर पुगेका युवाहरूले अन्तर्जातीय विवाह गरेमा उनीहरूलाई प्रोत्साहन स्वरूप रु 1 लाख रुपियाँ उपलब्ध गराइने भएको छ। दलित छुवाछुत अन्त्य र उनीहरूको हक अधिकारका लागि दलित नीति नियमावली 2079 सभाबाट बहुमतले पास भएकाले त्यसै अनुरूप काम गरिने नगर प्रमुख विष्णु कुमार भामले जानकारी दिए। उनले पालिका भित्रका 1 देखि 14 वडासम्मका 1300 दलित घरधुरी रहेको जानकारी दिएका छन्। संस्कृति बाजा र सिपमूलक आय आर्जनका लागि प्रति घरधुरी पहिलो चरणमा 2500 का दरले दलित भत्ता उपलब्ध गराइने जानकारी दिए। सो भत्ता अन्तिम 5 वर्षको कार्यकालमा रु 5000 सम्म पुर्याउने लक्ष्य रहेको पनि उनले जानकारी दिएका छन्।
माघे संक्रान्ति पर्वको अवसरमा तनहुँको बन्दीपुरमा पनि गोरु जुधाइने भएको छ। बन्दीपुर गाउँपालिका 2 कुकुर्तीमा गोरु जुधाइ प्रतियोगिता गर्न लागि छ। नारायण गोपाल युवा क्लबको आयोजनामा सो प्रतियोगिता हुन लागेको अध्यक्ष उज्जवल गुरुङले जानकारी दिएका छन्। क्लबले प्रत्येक वर्ष माघे संक्रान्तिमा गोरु जुधाइ प्रतियोगिता गर्दै आएको छ। प्रतियोगिताका लागि स्थानीय वासीले नै पालेको गोरु सहभागी गराउनु पर्नेछ। प्रतियोगितामा पहिलो हुने गोरुका धनीले नगद रु 15,000 र दोस्रो हुनेले रु 7,000 पुरस्कार पाउनेछन्। सो अवसरमा क्लबले आमा समूहका लागि डोरी तान्ने प्रतियोगिता, पुरुषका लागि बाँसको लिङ्गोबाट भाले टिपाई प्रतियोगिता र खुल्लातर्फ घैँटो फुटाई प्रतियोगिता तथा विभिन्न सांस्कृतिक कार्यक्रम आयोजना गरेको छ। पछिल्ला दिनहरूमा अफलाइन राइडरले विकृति बढाउँदै गएपछि प्रहरीले यसलाई नियन्त्रण गर्न विशेष अपरेसन सुरु गरेको छ। जसअनुसार प्रहरीले विभिन्न समयमा अफलाइन राइड गर्नेहरूलाई नियन्त्रणमा लिई सचेत गराउँदै फेरि अफलाइन राइड गरेमा कडा कारबाही गर्ने चेतावनी समेत दिएको छ। केही दिन अघि मात्रै काठमाडौँको विभिन्न स्थानबाट करिब 150 जना अफलाइन राइडरलाई नियन्त्रणमा लिएको प्रहरी परिषद टेकुले जानकारी दिएको छ। बागमती प्रदेशले राइड सेयरिङलाई कानुनी मान्यता दिए पनि आवश्यक कार्यविधि बनाउन ढिलाइ भइरहेको अवस्थामा अफलाइन राइड नियन्त्रण गर्ने प्रहरीको प्रयासलाई सकारात्मक रूपमा लिन सकिन्छ। गलत मानसिकताका व्यक्तिले अफलाइन राइडको सहारा लिएर विभिन्न आपराधिक कार्यमा सहभागी भएको र थप बढ्न सक्ने आकलन गर्दै प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएर सचेत गराएको प्रहरी परिषद टेकुका प्रवक्ता एसपी दिनेश मैनालीले जानकारी दिएका छन्। केही दिन अघिदेखि समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत अपरेसन चलाइएको एसपी मैनालीले जानकारी दिएका छन्। पछिल्लो समय अनलाइन राइड सेयरिङको लोकप्रियता बढ्दै जाँदा अफलाइन राइड सेयरिङ विकृति बढ्दै गइरहेको छ। काठमाडौँ उपत्यकाका प्राय चोकहरूमा अफलाइन राइडिङ गराउनेहरूको भिड बढ्दै गएपछि प्रहरीले समेत यसको व्यवस्थापनका लागि चासो देखाउन सुरु गरेको छ। केही दिन अघि मात्रै कोटेश्वरमा अफलाइन राइडरले यात्रु लुटपाट गरेको घटना बाहिरिएको थियो। अफलाइन राइडिङका क्रममा कतिपयले भने यौनजन्य दुर्व्यवहारका घटना हुने गरेको समेत पाइएको प्रहरीले बताएको छ। चोक चोकमा पठाउ हो भन्नेसँग सावधान रहन पनि प्रहरीले आग्रह गरेको छ। लोकदोरी गायिका विष्णु माझी यति बेला पुनः घुमघाम जस्तै बनेकी छिन्। 6 महिना भयो उनको नयाँ गीत रिलिज नभएको। 1 वर्षभन्दा बढी भयो अरूका गीत गाउन छोडेको। उनी अहिले काठमाडौँमा बसोबास गर्छिन्, तर कहाँ बस्छिन् भन्ने लोकगीत क्षेत्रका कलाकारलाई कसैलाई पनि थाहा छैन। प्रत्येक 30 मा उनको खोजी हुन्छ र एउटा गीत पनि आउँछ, तर यति बेला निकै डिमान्डेड गायिकाको छवि बनाएकी विष्णु भने बेखबर बनेकी छिन्। गत वर्षको 30 मा रिलिज भएको चरी जेलैमा 2 उनको पछिल्लो गीत हो, तर भाग 1 जति चल्न सकेन। पुरानै स्वादलाई मिलाएर गीत ल्याएको भन्दै उनी आलोचित पनि भइन्। यो गीतमा उनकै पति सुन्दरमणि अधिकारीको शब्द र संगीत रहेको छ। विष्णुले श्रीमान सुन्दरमणिको कम्पोज भन्दा अरूको गीत नगाएको वर्ष दिन बितिसक्यो। लोकगीत क्षेत्रका धेरै कलाकारलाई लाग्न थालिसकेको छ कि माझीले आफ्नै बाहेक अरूका गीत गाउने छैनन्। उनीसँग धेरै गीतमा सहकार्य गरेका शिव हमालले यो कुराको संकेत गरे। उहाँले बाहिरी गीत नगाउने भन्नु भएको हो। सायद यही कारण नयाँ गीत नआएको हुनुपर्छ उनले भने। हमालको जस्तै कुरा अर्का गायक कुलेन्द्र विश्वकर्माको समेत रहेको छ। विष्णु माझीसँग नयाँ गीतमा सहकार्य गर्ने योजना बुनेका कुलेन्द्रले माझीको पारिश्रमिक निकै बढेको कुरा सुनेपछि योजनाबाट पछाडि हटेका छन्। बजारमा अहिले माझीको पारिश्रमिक 7 लाख रुपियाँ पुगेको चर्चा रहेको छ। पारिश्रमिक बढी माग्दा अरूको गीत गाउनु नपर्ने भन्ने सोच पनि रहेको हुन सक्ने ठम्म्याई कतिपयको रहेको छ। उहाँसँग गीत गाउने विचार गरेको थिए, तर पारिश्रमिक बढेको कुरा सुनेपछि योजनाबाट पछाडि हटे विश्वकर्माले भने। आफ्नो अघिल्लो गीतमा विष्णु माझीलाई 2 लाख रुपियाँ पारिश्रमिक दिएर वसन्त थापाले सहकार्य गरेका थिए, तर पछिल्लो समय वसन्तले पनि उनीसँग काम गर्न पाएका छैनन्। तर लोकसङ्गीत क्षेत्रमा कतिपयले चाहिँ माझीको पारिश्रमिक 3 लाख रुपियाँ पुगेको र उक्त मूल्यमा एउटा म्युजिक भिडियो नै तयार हुने भन्दै उनलाई अप्रोच गर्न नमानिरहेको बताइन्छ। माझीसँग यसअघि सहकार्य गरेका चर्चित कलाकारहरूको यो टिप्पणी सुन्दा अनुमान गर्न सकिन्छ माझी आफ्ना बाहेक अरूका गीत गाउनका लागि तयार छैनन्। यसबारे गायक शिव हमालको एउटा रोचक अनुभव रहेको छ। माझीसँग गीत गाउनका लागि हमालले माझीका पति अधिकारीलाई आग्रह गरेका थिए। उत्तरमा उनले विचार गरौँला भन्ने जवाब पाए, तर त्यो विचार भनेको के हो भन्ने कुरा हमालले बुझ्न सकेनन्। पत्नी समेत रहेकी माझीको व्यवसायिक डिल चाहिँ संगीतकार पति अधिकारीले नै गर्दै आएका छन्। नेपाली लोक संगीतमा सर्वाधिक खोजिने गायिका समेत रहेकी विष्णु माझीको गीत सालको पातको टपरी लोकदोरी इतिहासमा युट्युबमा धेरै हेरिने गीत बनेको छ, जसको भ्यू समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म 8 करोड 42 लाख भन्दा बढी पुगिसकेको छ। चरी जेलैमा, लालुमै, बोकेझार, छिपछिपे पानीमा, लेउ पिँडालु जस्ता हिट गीतले युट्युबमा करोडौं भन्दा बढी भ्यूज पाइसकेका छन्।
बलात्कार आरोप लागेर धरौटीमा थुनामुक्त भएका क्रिकेटर सन्दीप लामिछानेलाई टिममा फर्काउन नेपाल क्रिकेट संघ क्यानले थालेको परामर्शले विभिन्न प्रश्न जन्माएको छ। उच्च अदालतको आदेश बमोजिम लामिछाने थुनामुक्त भएका छन्, तर उनलाई थुनामै राखेर मुद्दाको सुनवाई गर्नुपर्ने माग सहित सरकारी वकिल सर्वोच्च अदालत जाने विकल्प खुल्लै छ। उच्चले उनलाई सफाई दिएको पनि होइन, त्यसको निक्योल जिल्ला अदालतले गर्दैछ। यसरी मुद्दाको फैसला अघि उनलाई थुनामा राख्ने वा धरौटीमा छाड्ने बारे सर्वोच्च अदालतमा अपिल हुने सम्भावना खुल्लै रहेको र जिल्ला अदालतमा दर्ता भएको अभियोग टुङ्गो नलागिसकेको अवस्थामा क्यानले परामर्श थालेको छ। उच्चले दिएको आदेश र शर्तबारे लामिछानेलाई जानकारी गराएपछि उनका कानुन व्यवसायी सरोज कृष्ण घिमिरेले हिजो शुक्रबार बिहान क्यानले सन्दीपलाई राष्ट्रिय टिमको कप्तानमा पुनर्बहाली गर्नुपर्ने बताएका थिए। त्यसपछि कुरा गर्दै क्यानका अध्यक्ष चतुरबहादुर चन्दले लामिछाने राष्ट्रिय टिममा फर्कने वातावरण बनोस् भन्ने आफूहरूले चाहेको बताएका छन्। स्वदेशमा कानुन व्यवसायीहरूसँग परामर्श गरिरहेका छौँ, विदेशको अभ्यास पनि हेर्दैछौँ, अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसी सँग पनि छलफल गर्नेछौँ। चन्दले भने ऊ लामिछाने आज छुटेको छ, स्वास्थ्य अवस्था कस्तो छ, फिटनेस छ कि छैन त्यो पनि विचार गर्छौँ। हाम्रो चाहना पनि यही छ ऊ राष्ट्रिय टिममा फर्कियोस्। बिहिबार उच्च अदालतले थुनामुक्त गर्ने आदेश दिएपछि पनि क्यानले लामिछानेलाई भदौमा जुन आधारमा निलम्बन गरेको थियो त्यो आधार भने अझैसम्म बदलिएको छैन। उनी विरुद्ध उजुरी दर्ता भएपछि उनी पक्राउ नपर्दै क्यानले निलम्बनको निर्णय गरेको थियो। त्यसपछि प्रहरीले अनुसन्धान गरेर जिल्ला अदालतमा मुद्दा नै दर्ता गरेको थियो। भोलि माघ 1 गते माघे संक्रान्ति पर्व, यो सँगै बजारमा तरुल र चाकुको व्यापार फस्टाएको छ। कालीमाटी तरकारी तथा फलफुल बजार, चाबेली स्थित तरकारी बजार, तीनकुने, एकान्त कुना लगायतका तरकारी बजारमा माघे संक्रान्ति पर्वका लागि तरुल किन्न जानेहरूको भिड यति बेला देख्न सकिन्छ। तरुलको मूल्यमा विगतका वर्षहरूको भन्दा फरक नरहेको व्यापारीहरूले बताएका छन्। कालीमाटी बजारमा धादिङ, नुवाकोट, मकवानपुर, सिन्धुपाल्चोक, सिन्धुली, रामेछाप लगायतका जिल्लाहरूबाट तरुलहरू आइरहेको व्यापारीले बताउँछन्। अहिले कालीमाटी बजारमा तरुल धेरै आइरहेका छन्। माघे संक्रान्तिको बेलामा मात्रै हुने भएकाले यो नाफा घाटाको कुरा कतिको किन्न आउनुहुन्छ भन्ने हेरेर मात्र थाहा हुने उनीहरूले जानकारी दिएका छन्। सर्लाही, धादिङ, मकवानपुर, सिन्धुपाल्चोक, सिन्धुली, नुवाकोटबाट अहिले तरुलहरू बजारमा आउने गरेका छन्। गैराती धनकुटाको छथर जोरपाटी गाउँपालिका स्थित सिद्धुवा बजारमा भएको आगलागीमा रु 49 लाख बराबरको धनमाल क्षति भएको जिल्ला प्रहरी कार्यालय धनकुटाले जानकारी दिएको छ। स्थानीय सन्तबहादुर राईको 2 तले काठको घरमा ललिता राईले सञ्चालन गरेको फ्रेस हाउसबाट आगलागी हुँदा बजारमा 5 घर जलेर नष्ट भएका छन्। आगलागीको कारण भने खुल्न सकेको छैन। आगलागीबाट राईको घर पूर्ण रूपमा क्षति भएको छ भने अन्य 4वटा पक्की घरको छतमा निर्मित टिनका संरचना पनि नष्ट भएका छन्। सरकारले सन् 2023 सम्म नेपालबाट दादुरा रोग निवारण गर्ने लक्ष्य राखेको छ, तर हरेक वर्ष देशका विभिन्न भागमा दादुराको प्रकोप देखिएकाले यो लक्ष्य प्राप्तिमा चुनौती देखिएको छ। बाँके जिल्ला पूर्ण खोप घोषणा भइसकेको छ, तर बाँकेकै नेपालगञ्ज उपमहानगरपालिकामा गत साता दादुराको प्रकोप फैलियो। स्वास्थ्य कार्यालय बाँकेका प्रमुख सुनिता पौडेलका अनुसार शुक्रबारसम्म 130 जना बालबालिकामा दादुरा संक्रमण पुष्टि भइसकेको छ भने 1 जनाको मृत्यु भएको छ। गत वर्ष पनि जाजरकोट र धादिङमा दादुरा संक्रमण पुष्टि भएको थियो। सरकारले दादुराको खोपलाई नियमित खोपमै समावेश गर्दै आएको छ। बालबालिकालाई दादुराको खोप 9 महिनामा पहिलो र 15 महिनामा दोस्रो मात्रा दिँदै आएको छ। संक्रमण फैलिएको क्षेत्रमा बालबालिकाले दादुरा विरुद्ध खोपको मात्रा पूरा नगरेको पाइएको छ। अहिले संक्रमण भएका बालबालिका मध्ये 90% खोप नलगाएको पाइएको पौडेलले बताइन्। नियमित खोप वितरण भइरहे पनि यहाँ धेरै बालबालिका खोप लगाउन छुटेकाले संक्रमण फैलिरहेको छ। दिपाल विमानस्थलको स्तर उन्नति भई कालोपत्र भएको 2 वर्ष बितिसक्दा पनि वायु उडानले निरन्तरता पाउन सकेको छैन। जहाज सञ्चालन बन्द भएपछि यहाँका नागरिकलाई समस्या भएको छ। जहाज सञ्चालन बन्द भएपछि बिरामीलाई अस्पताल पुर्याउन बढी समस्या भएको स्थानीयको गुनासो रहेको छ। नेपालगञ्ज नागरिक उड्डयन प्राधिकरण र सपना ग्याल्भा जेबी कन्स्ट्रक्सन बीच 2073 सालमा 490 मिटर लम्बाइको धावन मार्ग निर्माण र कालोपत्र सहितको लागि 6 करोड 80 लाख रुपियाँ ठेक्का सम्झौता भएको थियो। सम्झौता अनुसार 2076 साल असार मसान्त भित्र काम सम्पन्न गर्नुपर्ने भए पनि 1 वर्ष म्याद थप भई 2077 सालमा काम सम्पन्न भएको थियो। 2077 साल असोज 17 गते समिट एयरलाइन्सले उडान परीक्षण गरेको थियो। उडान परीक्षण पछि केही समय समिट एयरले निरन्तरता दिएको थियो। समिट एयरले निरन्तरता दिन नसकेपछि तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले धनगढी दिपाल नेपाल वायु सेवा निगमको जहाज मार्फत उडान सुरु गराए। सुरुमा हप्तामा 2 पटक उडान गर्ने निर्णय गरेको
नेपालको वायु सेवाले कहिले कोभिड कहिले यात्रु छैन भन्दै आलटाल गर्दै आफू अनुकूल महिनामा कहिले 2 पटक त कहिले 1 पटक जहाज उडाउँदै आएको थियो, तर करिब 5 महिना यता उडान पुनः रूपमा बन्द भएको छ। आज देशका पहाडी क्षेत्रको मौसम आंशिकदेखि सामान्य बदली रहेको छ। कर्णाली, गण्डकी र प्रदेश 1 का पहाडी क्षेत्रमा मौसम बदली भएको छ। अहिले पश्चिमी न्यूनचापीय प्रणालीको सामान्य प्रभाव रहेको छ। तराईका केही ठाउँमा मात्रै हुस्सु र कुहिरो लागेको छ। यी क्षेत्रमा पनि दिउँसोमा घाम लाग्ने गरेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। हुस्सु र कुहिरो लागेका ठाउँमा जनजीवन प्रभावित हुँदै आएको छ। पहाडी क्षेत्रमा मौसम आंशिक बदली भई तराईका केही ठाउँमा मात्रै हुस्सु र कुहिरो लागेको र बाँकी अरू ठाउँमा मौसम आज सफा नै रहनेछ। तत्कालका लागि वर्षा र हिमपातको सम्भावना नदेखिएको मौसमविद प्रतिभा मानन्दरले जानकारी दिएकी हुन्। काठमाडौँ उपत्यकामा आज बिहान न्यूनतम तापक्रम 4 डिग्री सेल्सियस मापन गरिएको थियो। दिउँसो अधिकतम तापक्रम 17 देखि 19 डिग्री सेल्सियस पुग्ने अनुमान गरिएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।